हे गाइज म आशिक र स्वागत छ तपाईहरुलाई आशिक इन्फो युट्युब च्यानलमा। साथीहरु, प्रिभियस भिडियोजहरुमा हामीले इन्कम ट्याक्सको केही टपिकहरुको बारेमा डिस्कसन गरेका थियौं र आज पनि हामी इन्कम ट्याक्सकै टपिकहरुलाई चाहिँ कन्टिन्यू गर्छौं। सो आजको यो भिडियोमा हामी फरेन ट्याक्स क्रेडिट जुन चाहिँ सेक्सन 71 मा पर्छ, सेक्सन 71 को चाहिँ हामी एकदमै राम्रो तरिकाले डिस्कस गर्छौं र यसको तपाईलाई चाहिँ मैले कन्सेप्ट बुझाएर तपाईलाई एउटा एक्जाममा सोधिएको क्वेशन पनि तपाईलाई गरेर देखाउने छु। सो प्लिज यो भिडियोलाई चाहिँ लास्टसम्म हेर्नु होला र बिचमा चाहिँ स्किप नगर्नु होला है। पुरै भिडियो तपाईले हेरिसकेपछि मात्रै मलाई कमेन्ट गर्नु होला कि तपाईले फरेन ट्याक्स क्रेडिट चाहिँ बुझ्नु भयो कि भएन। ठीक छ? तर 1 मिनेट 1.5 मिनेटको भिडियो हेरेर अनि मैले चाहिँ यो बुझिन भनेर चाहिँ कमेन्ट नगर्नु होला प्लिज। ओके, तर मैले चाहिँ तपाईलाई यति एस्युरेन्स दिन सक्छु कि यदि तपाईले यो भिडियो पुरै हेर्नुभयो भने तपाईलाई फरेन ट्याक्स क्रेडिटमा चाहिँ कुनै कन्फ्युजन हुँदैन। यो चाहिँ मेरो ग्यारेन्टी हो तपाईलाई। ठीक छ? सो विदाउट वेस्टिङ टाइम फरेन ट्याक्स क्रेडिटलाई चाहिँ हामी सुरु गरौँ है त। सो यसको मैले तपाईलाई पहिला एकदमै सिम्पल कुराहरु भनिदिन्छु अनि सिधै हामी क्वेशनमा जान्छौँ। यहाँ हेर्नु होला, फरेन ट्याक्स क्रेडिट प्रोभिजन फर फरेन ट्याक्स क्रेडिट हामीलाई के प्रोभिजन दिएको छ त इन्कम ट्याक्सले, त्यो हेरौँ है। As per subsection 1 of section 71, a resident person may claim a foreign tax credit for an income year for any foreign income tax paid by the person to the extent to which it is paid with respect to the person's assessable foreign income for the year. यसले के भन्छ भन्दाखेरि कि एउटा रेसिडेन्ट पर्सनले फरेन ट्याक्स क्रेडिट चाहिँ क्लेम गर्न पाउँछ यदि त्यो रेसिडेन्ट पर्सनले फरेन कन्ट्रीमा फरेन एसेसेबल इन्कमको अनुसारले ट्याक्स तिरेको छ भने। ठीक छ? मतलब फरेन एसेसेबल इन्कमको अनुसारले उसले चाहिँ त्यो देशमा ट्याक्स दिनुपर्ने हुन्छ। त त्यो ट्याक्स जुन उसले फरेन कन्ट्रीमा आफ्नो एसेसेबल इन्कमको अनुसारले तिरेको हुन्छ नि, त्यो देशमा जुन उसले ट्याक्स तिरेको हुन्छ है, त्यसको चाहिँ उसले के गर्न पाउँछ त नेपालमा पनि ट्याक्स क्रेडिट लिन पाउँछ। ओके, लिन पाउँछ भन्ने कुरा त हामीले गर्यौं। अब कति क्रेडिट लिन पाउँछ भन्ने कुरा चाहिँ हामीले हेर्छौं। फरेन ट्याक्स क्रेडिट क्लेम्ड अन्डर सबसेक्सन 1 shall be calculated as follow। अब कसरी त्यसलाई क्याल्कुलेट गर्ने त, त्यो कुरा चाहिँ हामीलाई कसले भन्छ त सबसेक्सन 2 ले भन्छ। सबसेक्सन 2 मा तपाईले हेर्नुहुन्छ भने यसले के भन्छ हेर्नु होला, कमा क्याल्कुलेटेड सेपरेटली फर एसेसेबल इन्कम फरेन इन्कम सोर्स इन इच कन्ट्री। मतलब प्रत्येक देशको लागि चाहिँ छुट्टा छुट्टै हामीले फरेन ट्याक्स क्रेडिट चाहिँ निकाल्नु पर्छ। नम्बर 1 रुल। नम्बर 2 रुल के छ त, विथ रिस्पेक्ट टु इच क्याल्कुलेसन, प्रत्येक क्याल्कुलेसनको लागि मतलब जति पनि हामीले क्याल्कुलेट गरेर आउँछ कन्ट्रीहरुको लागि तिनीलाई चाहिँ हामीले हेर्नु पर्यो। shall not exceed the average rate of Nepal tax of the person for the year applied to the person's assessable foreign income। मतलब सिम्पलमा भन्ने हो भने यो दुटा भनेको चाहिँ मैले यसलाई के भन्छु कि एभरेज ट्याक्स रेट, मतलब नेपालको एभरेज ट्याक्स रेट जुन हामीले निकाल्छौं, यहाँ छ हाम्रो एभरेज ट्याक्स रेट, यो हामीले तपाईलाई भन्छु म हैन। एभरेज ट्याक्स रेटको अनुसारले चाहिँ उले कति ट्याक्स दिनु पर्थ्यो त्यो ट्याक्स सँग है मैले के भन्दैछु, एभरेज ट्याक्स रेटको अनुसारले उसले कति ट्याक्स दिनु पर्थ्यो र एक्चुअलमा उसले त्यो फरेन कन्ट्रीमा चाहिँ कति ट्याक्स तिरेको छ, यो दुटामा चाहिँ जुन लोवर हुन्छ नि त्यसलाई हामी के गर्छौं त क्लेम गर्छौं। ठीक छ? सो उसले त्यही भनेछ, shall not exceed the average rate of Nepal income tax of the person। मतलब जुन उसले फरेन ट्याक्स तिरेको छ त्यो चाहिँ एभरेज ट्याक्सको अनुसारले है, जुन उसले फरेनमा ट्याक्स तिरेको त्यो चाहिँ एभरेज ट्याक्स रेट अनुसारले जुन ट्याक्स दिनुपर्ने हुन्थ्यो त्योभन्दा चाहिँ बढी हुनु भएन। क्लियर छ? अब यो कुरा चाहिँ तपाईले क्वेशनमा अझै क्लियर हुनुहुन्छ, म एकैछिनमा तपाईलाई गराउँछु है। अब हामीलाई एभरेज ट्याक्स रेट त यहाँ दियो, एभरेज ट्याक्स रेटको फर्मुला पनि हामीलाई दिएको छ। एभरेज ट्याक्स रेट इज इक्वल टु ट्याक्स अमाउन्ट लेभिएबल बिफोर फरेन ट्याक्स क्रेडिट। मतलब फरेन ट्याक्स क्रेडिट घटाउनु भन्दा पहिला उसको कति ट्याक्स अमाउन्ट चाहिँ ट्याक्स लायबिलिटी कति छ त, त्यो ट्याक्स लायबिलिटी डिभाइड बाइ ट्याक्सेबल इन्कम इन्टु 100% गर्नुहुन्छ भने तपाईको एभरेज ट्याक्स रेट आइहाल्छ है। अनि लास्टमा हामीलाई एउटा कुरा भनेछ सबसेक्सन 3 मा, सिम्पल यो के पनि हैन, यदि जुन फरेन ट्याक्स क्रेडिट उले क्लेम गर्न पाएन हैन, जुन उले फरेन ट्याक्स क्रेडिट क्लेम गर्न पाएन त्यसलाई हामी के गर्छौं त क्यारी फरवर्ड गरिदिन्छौं नेक्स्ट इन्कम इयरमा, अथवा नेक्स्ट इन्कम इयरमा चाहिँ त्यसले तिरिसकेको मानेर हामी ट्रिट गर्छौं। यो दुटा मध्ये केही गर्छौं, कि त त्यसलाई क्यारी फरवर्ड गर्दैछौं कि त त्यो अर्को वर्षमा चाहिँ है, अर्को वर्षमा चाहिँ त्यो इन्कम तिरेको हो, त्यो पेड भइसक्यो भनेर चाहिँ त्यसलाई हामी ट्रिट गर्दा हुन्छ। ओके, सो अब यति बुझिसकेपछि म तपाईलाई क्वेशन गरेर देखाउँछु अनि यसलाई तपाईले क्वेशनसँग रिलेट गर्नु होला, एकदम दामी तरिकाले बुझ्नुहुन्छ। ठीक छ? सो यहाँ हेर्नुहुन्छ क्वेशन मसँग छ, यहाँ तपाईले हेर्न सक्नुहुन्छ है, सी नम्बरको क्वेशन। ठीक छ? मिस्टर ए, अ रेसिडेन्ट नेसनल पर्सन, रेसिडेन्ट भयो
यस रेसिडेन्ट छ भने उसले मात्रै फरेन ट्याक्स क्रेडिट क्लेम गर्न पाउँछ नत्र पाउँदैन रेसिडेन्ट नेचुरल पर्सन इज अ म्युजिसियन ड्राइभिङ इन्कम फ्रम कन्सर्ट पर्फर्म फ्रम भेरियस कन्ट्रिज आउटसाइड नेपाल मतलब एउटा चाहिँ मिस्टर ए छ जुन चाहिँ रेसिडेन्ट नेचुरल पर्सन हो ऊ चाहिँ म्युजिसियन छ अरे होइन उसले धेरै देशहरूमा नेपालभन्दा बाहिर पनि गएर कन्सर्टहरू गर्छ र त्यहाँबाट रेभेन्यू जेनेरेट गर्छ ड्युरिङ फाइनेन्सियल इयर 2076 एन्ड 77 he performed concert in India उसले इन्डियामा चाहिँ पर्फर्म गर्यो रे कन्सर्ट डिटेल्स अफ हिज एसेसेबल इन्कम एन्ड ट्याक्स पेड इन द कन्ट्री एज अफोरसेड वेयर द कन्सर्ट वेयर गिभन आर उसले जुन इन्डियामा चाहिँ कन्सर्ट गर्यो र त्यहाँबाट रेभेन्यू जेनेरेट गर्यो त्यहाँ चाहिँ उसले कति इन्कम कमायो र त्यहाँ चाहिँ कति उसले ट्याक्स पेड गर्यो भन्ने इन्फर्मेसन हामीलाई दिएको छ अल्सो हि अर्न्ड 50 लाख इन नेपाल ड्युरिङ फाइनेन्सियल इयर 2076 एन्ड 77 ओके एज्युमिङ द्याट हि हेज चुजन टु बी कपल उसले चाहिँ कपल चुज गरेको छ अरे सेक्सन 50 okay find his tax liability on his total income and amount of foreign tax credit available to him under section 71 for income year 2076 and 77 भनेर भनेको छ तर हामी चाहिँ अहिलेको अमेन्डमेन्ट अनुसारले गर्छौं सो सिम्पलमा हेर्ने हो भने उसले चाहिँ इन्डियाको कति इन्कम कमायो त्यो हामीलाई दिएको छ त्यसपछि उसले कति ट्याक्स तिर्यो त्यो पनि इन्फर्मेसन हामीलाई दिएको छ अनि अरु कुरा चाहिँ तपाईले हेर्नु छ भने यहाँ हामीलाई उसले कपल भनेर भनिदियो अब निकाल्न हामीलाई के भन्यो त पहिला एउटा ट्याक्स लायबिलिटी निकाल अनि उसले कति फरेन ट्याक्स क्रेडिट चाहिँ क्लेम गर्न पाउँछ यो दुटा कुरा चाहिँ निकाल्न भनेको छ हामीलाई ओके सो यो दुटा कुरा निकाल्नलाई अब जब हामी यसको निकाल्न बेलामा निकालौँ है त यहाँ हेरौँ सबभन्दा पहिला उसले कति कति इन्कम चाहिँ कुन कुन देशबाट कमाएको छ त्यो कुरा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ निकाल्नुपर्ने हुन्छ है पहिला उसले के भन्यो त ट्याक्स लायबिलिटी निकाल्न भनेको छ त पहिला हामी ट्याक्स लायबिलिटी नै क्याल्कुलेट गर्छौं ठीक छ त यहाँ हामी लेख्छौं सोलुसन पहिला हामी के निकाल्छौं क्याल्कुलेसन अफ ट्याक्स लायबिलिटी के निकाल्छौं क्याल्कुलेसन अफ ट्याक्स लायबिलिटी ठीक छ क्याल्कुलेसन अफ ट्याक्स लायबिलिटी क्याल्कुलेसन अफ ट्याक्स लायबिलिटी त यसलाई चाहिँ अहिले राखौं ठीक छ अब पहिला यसको ट्याक्सेबल इन्कम कति छ त्यसलाई हामी हेरौँ है त ट्याक्सेबल इन्कम कति छ त ट्याक्सेबल इन्कमको लागि यहाँ हेरौँ उसले इन्कम फ्रम नेपालमा उसले कति इन्कम गरेको छ नेपालमा उसले कति इन्कम गरेको छ त 50 लाख हैन यस 50 लाख इन्कम फ्रम नेपाल उसले गरेको छ रेसिडेन्ट पर्सन छ त रेसिडेन्ट पर्सनको ट्याक्सेबल इन्कम के हुन्छ इरेस्पेक्टिभ अफ कन्ट्री हैन मतलब जुन देश भए पनि फरक परेन सबै देशको चाहिँ उसले हामीले काउन्ट गर्नुपर्ने हुन्छ क्याल्कुलेट गर्नुपर्ने हुन्छ त्यसपछि इन्कम फ्रम इन्डिया ठीक छ इन्कम फ्रम इन्डिया कति इन्डियाबाट कति कमाएको छ उसले 10 लाखको इन्कम इन्डियाबाट पनि उसले गरेको छ त्यसपछि यति यहाँबाट भयो 50 लाखको चाहिँ उसले नेपालबाट गरेको छ हैन अनि 10 लाख चाहिँ उसले इन्डियाबाट गरेको छ यति भइसक्यो अब यसलाई चाहिँ अरु के पनि छैन हैन यसबाट लेस गर्नुपर्ने एडमिसिबल डिडक्सन्स के डिडक्सनहरु छ त यहाँ कुनै पनि डिडक्सन छैन सो एडमिसिबल डिडक्सन कुनै डिडक्सनहरु छैन त्यही भएर चाहिँ हामी यसलाई जस्ताको त्यस्तै जुन अमाउन्ट हुन्छ हाम्रो एडमिसिबल डिडक्सन चाहिँ हाम्रो के पनि छैन त्यही भएर चाहिँ यसको टोटल ट्याक्सेबल इन्कम यही भइहाल्छ टोटल ट्याक्सेबल इन्कम यहाँ हुन्छ कति 60 लाख तर मैले चाहिँ तपाईलाई एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि कि सजेस्टेडमा तपाईले क्वेशन हेर्नुहुन्छ भने यहाँ चाहिँ 50 लाख नदिएर 5 लाख मात्रै भनेको छ है सो यो बुकमा मलाई लाग्छ कि एउटा जिरो चाहिँ बढी थपेको छ त्यही भएर मैले यसलाई के गर्छु तपाईलाई ल ठीक छ अब क्वेशनमा यहाँ 50 लाख दिएको छ भने हामी 50 लाख अनुसारले गरौँ न हैन तर फेरि उले जुन ट्याक्स तिरेको त्यो चाहिँ फेरि उ हुन्छ के फरक परिहाल्छ त्यही भएर मैले के गर्छु यहाँ यसलाई 5 लाख नै बनाइदिन्छु ठीक छ इन्कम फ्रम इन्डिया के रे नेपाललाई म 5 लाख नै बनाइदिन्छु ओके सो इन्कम फ्रम नेपाल भयो 5 लाख अनि इन्कम फ्रम इन्डिया छ 10 लाख सो यसको टोटल ट्याक्सेबल इन्कम कति हुने भयो त 15 लाख चाहिँ हुने भयो ठीक छ 15 लाख चाहिँ के हुने भयो त ट्याक्सेबल इन्कम हुने भयो अब ट्याक्सेबल इन्कम भइसकेपछि हामीले ट्याक्स लायबिलिटी त निकाल्न सक्छौं त ट्याक्स लायबिलिटी निकाल्ने बेलामा अब हामी के गर्छौं त ट्याक्स लायबिलिटी निकाल्ने बेलामा सबभन्दा पहिला हामी के गर्छौं कपल छ यो है कपल छ त कपल भनेर हामी के गर्छौं पहिला लेख्छौं अप टु कति 4,50,000 कपल छ त 4,50,000 मा कति पर्सेन्ट 0% किनकि इन्कम फ्रम इम्प्लोयमेन्ट त छैन यो इन्कम फ्रम इम्प्लोयमेन्ट भएको भए हामीले 1% लगाउँथ्यौं तर यो चाहिँ के छ 0% लाग्छ किनकि यो चाहिँ तपाईको के हो त इन्कम फ्रम इम्प्लोयमेन्टबाट भन्दा अर्कोबाट चाहिँ इन्कम कमाएको छ त्यही भएर 0% यो भयो अनि यसको चाहिँ कति हुन्छ 0 ट्याक्स हुन्छ त्यसपछि नेक्स्ट 1 लाख रुपैयाँ 1 लाख
त्यही हैन। नेक्स्ट रुपिज 1 लाख, यसमा कति लाग्छ त 10%, त यसको कति हुन्छ 10,000। त्यसपछि कति पैसा छ टोटल हाम्रो 15 लाख छ हैन, त 4,50,000 भइसक्यो। त्यसपछि ब्यालेन्स कति हुन्छ, ब्यालेन्स रुपिज 9,50,000, 9,50,000। त्यो चाहिँ हाम्रो चाहिँ यहाँ 15 लाख रुपियाँ पुग्छ हैन, 4,50,000, 5,50,000 अनि 9,50,000, यस 15 लाख रुपियाँ पुग्छ। यसमा कति लाग्छ 20%, यसमा कति पर्सेन्ट लाग्छ 20%। सो 9,50,000 को 20% कति हुन्छ, 9,50,000 को 20% हुन्छ तपाईको 1,90,000। सो 1 लाख सरी मैले यहाँ 10,000 मात्रै लेख्नुपर्ने है, 10,000 सरी 10,000 अनि यहाँ कति हुन्छ 1,90,000। सो यो हाम्रो के हो, यति चाहिँ हाम्रो ट्याक्स लायबिलिटी अब हामीले निकाल्यौँ है। यहाँ ट्याक्स लायबिलिटी कति आयो त, ट्याक्स लायबिलिटी आयो हाम्रो 1,90,000 प्लस 10,000 कति 2 लाख हैन। 2 लाख हाम्रो के भयो ट्याक्स लायबिलिटी आयो है, 2 लाख हाम्रो ट्याक्स लायबिलिटी आयो। ठिक छ, यो चाहिँ हामीले अहिलेको अनुसारले गरिरहेछौँ। ओके, सो यति हामीले गरिसकेर हाम्रो ट्याक्स लायबिलिटी चाहिँ 2 लाख आयो। त्यसपछि अब हामी के निकाल्छौँ भन्दाखेरि ट्याक्स लायबिलिटी मात्रै निकालेर भएन, अब हामीले के निकाल्नुपर्छ कि एभरेज ट्याक्स रेट कति हो त, एभरेज ट्याक्स रेट कति हो। त एभरेज ट्याक्स रेटको लागि त हामीलाई ट्याक्स लायबिलिटी चाहिन्छ, ट्याक्स लायबिलिटी बिफोर हैन के अरे लेभिएबल बिफोर फरेन ट्याक्स क्रेडिट हैन, त्यो त हामीलाई चाहिन्छ। त त्यही भएर चाहिँ यो हामीले ट्याक्स लायबिलिटी निकाल्यौँ। अब हामीले के निकाल्छौँ एभरेज ट्याक्स रेट निकाल्छौँ, के निकाल्छौँ एभरेज ट्याक्स रेट। त एभरेज ट्याक्स रेटको फर्मुला के थियो, एभरेज ट्याक्स रेटको फर्मुला के थियो, ट्याक्स अमाउन्ट लेभिएबल बिफोर फरेन ट्याक्स क्रेडिट। त फरेन ट्याक्स क्रेडिट लगाउनुभन्दा पहिला कति ट्याक्स लायबिलिटी आएको छ त 2 लाख आएको छ, त 2 लाख। ठिक छ, डिभाइडमा के थियो टोटल ट्याक्सेबल इन्कम। त ट्याक्सेबल इन्कम हाम्रो कति आएको छ यहाँ 15 लाख, त यहाँ चाहिँ हामी लेख्छौँ 15 लाख। ठिक छ, 15 लाख इन्टु 100% हामी गरिदिन्छौँ। 100% हामी गरिसकेपछि यहाँ हाम्रो के हुन्छ रेट आउँछ, एभरेज ट्याक्स रेट आउँछ। त 2 लाख डिभाइड बाई 15 लाख इन्टु 100% गऱ्यो भने कति हुन्छ 13.33%, 13.33% हैन। 2 लाख डिभाइड बाई 15 लाख इन्टु 100% गऱ्यो भने यस 13.33% यो हाम्रो एभरेज ट्याक्स रेट आयो। ठिक छ, अब एभरेज ट्याक्स रेट आइसकेपछि हामी के निकाल्छौँ अब कि एभरेज ट्याक्स रेटको अनुसारले कति ट्याक्स तिर्नुपर्ने थियो त, एभरेज ट्याक्स रेटको अनुसारले कति ट्याक्स तिर्नुपर्ने थियो त्यो हामी निकाल्छौँ। त ट्याक्स टु बी पेड एज एभरेज ट्याक्स रेट, ट्याक्स टु बी पेड एज एभरेज हैन एज पर एभरेज ट्याक्स रेट। ठिक छ, एभरेज ट्याक्स रेटको अनुसारले चाहिँ कति ट्याक्स तिर्नुपर्ने हुन्थ्यो त्यो चाहिँ हामी निकाल्छौँ। त ट्याक्स टु बी पेड एज पर एभरेज ट्याक्स रेट कति हुन्छ, एभरेज ट्याक्स रेट हाम्रो कति आयो 13.33% इन्टु इन्डियाको कति एसेसेबल इन्कम छ त, इन्डियाको कति एसेसेबल इन्कम छ त्यो हामीले लिनुपर्छ है। या त अरू कुनै देशहरूको छ भने त्यसको पनि हामीले लिनुपर्छ छुट्टै फेरि। ठिक छ, यहाँ इन्डियाको छ भने म यहाँ इन्डियाको निकाल्छु हैन। यदि अरू पनि देशको भएको भए मैले फेरि ट्याक्स टु बी पेड एज पर एभरेज ट्याक्स रेट अनि अर्को देशको लिन्थेँ। ठिक छ, अनि एउटालाई चाहिँ मैले उसँग कम्पेयर गर्थेँ के अरे त्यहाँ कति ट्याक्स तिरेको छ त्योसँग कम्पेयर गरेर अनि लोवरवाला लिन्थेँ। ठिक छ, त म चाहिँ तपाईँलाई यहाँ देखाइदिन्छु। त 13.33% इन्टु इन्डियाको कति छ एसेसेबल इन्कम 10 लाख, किनकि उसले भनेको थियो हामीलाई रुलमा कि क्यालकुलेट गर्ने बेलामा चाहिँ त्यसको एसेसेबल इन्कम फरेन एसेसेबल इन्कमसँग चाहिँ हामीले उ गर्नुपर्छ मल्टिप्लाई गर्नुपर्छ। सो यति हामीले निकाल्यौँ। अब 10 लाखको 13.33 इन्टु 10 लाख इन्टु 13% गऱ्यो भने कति हुन्छ 1,33,333 हैन। यो हाम्रो के भयो ट्याक्स टु बी पेड एज पर एभरेज ट्याक्स रेट। ठिक छ, अनि एक्चुअलमा चाहिँ फरेन ट्याक्स कति पेड गरेको छ त, फरेन ट्याक्स पेड। ठिक छ, ट्याक्स चाहिँ उसले वास्तवमा कति पेड गरेको छ, फरेन ट्याक्स पेड कति इन्डियामा पेड गरेको छ त रुपिज 3 लाख हैन, रुपिज 3 लाख। ओके, त अब यति त उसले पेड गरेको छ, त हामीले कति क्लेम गर्न पाउने त हैन, ट्याक्स क्रेडिट फरेन ट्याक्स क्रेडिट टु बी क्लेम्ड उसले चाहिँ कति क्लेम गर्न पाउँछ लोवरवाला, यो दुटा मध्ये लोवर। त लोवर कुन छ 1,33,333, 1,33,333 यो चाहिँ उसले के गर्न सक्छ क्लेम गर्न सक्छ, किनकि 3 लाखमा र 1,33,333 मा कुन लोवर छ त्यही उसले के गर्न पाउँछ क्लेम गर्न
पाउँछ किनकि उसले हामीलाई के भनेको थियो कि जुन उसको ट्याक्स पेड छ नि त्यो चाहिँ एभरेज ट्याक्स रेटको अनुसारले जुन ट्याक्स तिर्नुपर्छ त्योभन्दा बढी चाहिँ हुनु भएन। यसको मतलब के हो, यो दुटामा जुन लोवर छ हैन, त त्यो चाहिँ हामीले यहाँ यति लिइसक्यौँ। 1,33,333 चाहिँ उसले क्लेम पाउँछ है। अब हामीले के गर्छौँ त, उसको ट्याक्स लायबिलिटी हैन, जुन ट्याक्स लायबिलिटी हामीले निकालेका छौँ त्यो ट्याक्स लायबिलिटीबाट हामीले फोरेन ट्याक्स क्रेडिट घटाइदिन्छौँ। ठिक छ। त अब हामीले यहाँ के लेख्छौँ त, ट्याक्स लायबिलिटी ठिक छ। ट्याक्स लायबिलिटी उसको कति आयो त, ट्याक्स लायबिलिटी उसको कति थियो पहिला 2 लाख, ट्याक्स लायबिलिटी उसको कति थियो 2 लाख लेस हामी के गरिदिन्छौँ फोरेन ट्याक्स क्रेडिट, जुन उसले फोरेन ट्याक्स क्रेडिट पायो नि त। अब त फोरेन ट्याक्स क्रेडिट चाहिँ हामीले यहाँबाट घटाइदिनुपर्छ। फोरेन ट्याक्स क्रेडिट कति पायो उसले 1,33,333 यति पायो उसले। सो यसलाई हामीले घटाएर अनि अब जुन अमाउन्ट आउँछ नि त्यसलाई हामी के भन्छौँ त, नेट ट्याक्स लायबिलिटी भन्छौँ है। अब यसलाई हामी के भन्छौँ, नेट ट्याक्स लायबिलिटी। अब यति चाहिँ वास्तवमा उसले ट्याक्स तिर्नुपर्ने हुन्छ। ओके, नेट ट्याक्स लायबिलिटी चाहिँ यति भयो। कति हुन्छ यो 66,667 हो। यति चाहिँ ट्याक्स उसले तिर्नु पर्छ। सो यसलाई एकदम सिम्पलमा भन्ने हो भने सबभन्दा पहिला हामीले चाहिँ टोटल ट्याक्सेबल इन्कम निकाल्नुपर्छ अनि ट्याक्स लायबिलिटी निकाल्नुपर्छ ताकि हामी चाहिँ एभरेज ट्याक्स रेट निकाल्न सकौँ। त यो हामीले निकाल्यौँ, त्यसपछि हामीले ट्याक्स लायबिलिटी निकाल्यौँ, त्यसपछि हामीले एभरेज ट्याक्स रेट निकाल्यौँ किनकि यो दुटा हामीलाई फर्मुलामा चाहिन्छ। एभरेज ट्याक्स रेट निकालेर हामीले के निकाल्यौँ कि एभरेज ट्याक्स रेटको अनुसारले कति उसले ट्याक्स तिर्नुपर्छ। त्यसको लागि हामीले के गर्ने, एभरेज ट्याक्स रेट इन्टु त्यो फोरेन एसेसेबल इन्कम हैन। अब एउटा कन्ट्री छ भने एउटा कन्ट्री, अरू कन्ट्रीहरू भएको भए अरू पनि कन्ट्रीहरूको चाहिँ हामीले छुट्टा निकाल्थ्यौँ। त्यस्तै एक्चुअलमा चाहिँ उसले त्यो कन्ट्रीमा कति ट्याक्स तिरेको छ त्यो निकाल्ने अनि ट्याक्स टु बी पेड एज पर एभरेज ट्याक्स रेट र एक्चुअलमा ट्याक्स उसले कति तिरेको छ त्यो दुटामध्ये जुन लोवर हुन्छ त्यसलाई हामीले क्लेम गर्छौँ। क्लेम गरेपछि उसको ट्याक्स लायबिलिटीबाट हामीले त्यसलाई घटाइदिन्छौँ किनकि हामीले फोरेन ट्याक्स क्रेडिट, मेडिकल ट्याक्स क्रेडिट, विथ होल्डिङ ट्याक्सहरू के गर्छौँ त, ट्याक्स लायबिलिटीबाट घटाउँछौँ अनि बल्ल जुन ट्याक्स लायबिलिटी आउँछ त्यसलाई हामी नेट ट्याक्स लायबिलिटी भन्छौँ। हो, त्यही भएर चाहिँ हामीले यहाँ फोरेन ट्याक्स घटायौँ अनि हाम्रो नेट ट्याक्स लायबिलिटी आयो। अब यो अमाउन्ट चाहिँ उसले ट्याक्सको रूपमा पेड गर्नुपर्ने हुन्छ। ठिक छ। सो आशा छ कि तपाईँलाई चाहिँ यो भिडियो मन परेको होला। यदि तपाईँलाई भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र यस्तै खालको भिडियोहरू हेर्नलाई च्यानललाई चाहिँ सब्सक्राइब गरेर नोटिफिकेसन बेलमा अल नोटिफिकेसन थिच्न चाहिँ नबिर्सनु होला र आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्नुहोला। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। टेक केयर, बाई बाई एन्ड अल द बेस्ट फर द अपकमिङ एक्जामिनेसन्स।